आदरणीय दर्शकबिन तपाईहरुले पीडीएफ फाइलका बारेमा त सुन्नु भएको नै छ। हामी हाम्रो अफिस तथा व्यक्तिगत प्रयोजनका लागि पीडीएफ फाइलको प्रयोग गरिरहेका हुन्छौँ। पीडीएफको पूरा रूप पोर्टेबल डकुमेन्ट फर्म्याट हो। यो प्रिन्टेड भर्जनलाई इलेक्ट्रोनिक भर्जनमा पढ्न मिल्ने सजिलो तरिकाको रूपमा लिने गरिन्छ अनि यसलाई इमेजका रूपमा कन्भर्ट गर्न पनि सजिलो हुन्छ। पीडीएफ फाइललाई तपाईँ मोबाइलमा पनि खोल्न सक्नुहुन्छ। आजको यस भिडियोमा तपाईँलाई विभिन्न फाइलहरूलाई पीडीएफ बनाउने सबैभन्दा सजिलो तरिका बताउँदैछु। यो पीडीएफ फाइल बनाउन तपाईँलाई कुनै पनि थप सफ्टवेयरको आवश्यकता पर्दैन। तपाईँ केवल एक दुई क्लिकमै पीडीएफ फाइल बनाउन सक्नुहुन्छ। यो तरिकाबाट तपाईँ वर्ड फाइल मात्र नभई फोटो, पावर पोइन्ट, पेज मेकर फाइल लगायतका सबै फाइललाई पीडीएफमा कन्भर्ट गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा म तपाईँलाई वर्ड फाइल त्यसै गरी पेज मेकरमा बनाइएको एउटा पत्रिका पीडीएफ कसरी बनाउने भनेर तपाईँलाई सिकाउँदैछु। तपाईं यो सबै तरिका जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हजुर, म आइसकेको छु ल्यापटपको स्क्रिनमा, कम्प्युटरको स्क्रिनमा। तपाईँ जुनसुकै तरिकाबाट पनि यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ। र यो वर्ड फाइल हो, मैले केही समय अगाडि लेखेको समाचार हो यो, र यसलाई म तपाईँलाई पीडिएफ बनाएर देखाउँदैछु। तपाईँले पीडिएफ बनाउनको लागि यहाँ मेनुमा गएर प्रिन्ट भन्ने अप्सन छान्न सक्नुहुन्छ, अथवा प्रिन्ट भन्ने अप्सन नछानिकन सिधै तपाईँको किप्याडमा गएर कन्ट्रोल प्लस पी थिच्न सक्नुहुन्छ। यस्तो थिचिसकेपछि यो डायलग बक्स तपाईँले देख्न सक्नुहुन्छ, र यो डायलग बक्समा तपाईँले देखिरहनु भएको छ प्रिन्टरमा यहाँ थुप्रै प्रिन्टरहरू देखाइएको छ, जस्तै ब्रदर डिसिपी जे 100 भन्ने प्रिन्टर छ, फ्याक्स भन्ने छ, माइक्रोसफ्ट प्रिन्ट टु पिडिएफ भन्ने छ, र माइक्रोसफ्ट एक्सपेस डकुमेन्ट राइटर भन्ने छ। तपाईँले चाहिँ माइक्रोसफ्ट प्रिन्ट टु पिडिएफ सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले त्यही सेलेक्ट गरेको छु यहाँ। त्यसपछि तपाईँले यो सबै प्रिन्ट गर्ने हो या कुन कुन प्रिन्ट गर्ने हो त्यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ भएको सबै पेज प्रिन्ट गर्न थालेकोले अलमा क्लिक गरेको छु, र नम्बर अफ कपिजमा 1 मात्रै राखेको छु। यसलाई 1 राख्नुभयो हुन्छ, र त्यसपछि सिम्पली ओके थिदिन सक्नुहुन्छ। यस्तो गरिसकेपछि तपाईँले यो प्रिन्टेड फाइल कहाँ राख्ने भनेर क्वेसन सोध्छ, र तपाईँले यो प्रिन्टेड फाइललाई कहाँ सेभ गर्न चाहनुहुन्छ पिडिएफ फाइल, त्यो पिडिएफ फाइललाई सेभ गर्ने लोकेसन दिन सक्नुहुन्छ। मैले यहाँ डेस्कटपमा नै राखेको छु, र यसलाई मैले टेस्ट भनेर नाम दिएको छु र सेभ गरिदिएको छु। अब यो फाइल पिडिएफ बनिसकेको छ। पिडिएफ बन्यो कि बनेन हामी एकचोटि चेक गरौँ। यहाँ टेस्ट भन्ने फाइल तपाईँले देखिरहनु भएको छ, र यसलाई हामी खोल्दैछौँ। आहा, तपाईँले यहाँ देख्नुभएको छ, र यो पिडिएफ फाइल बनिसकेको छ। हेर्नुहोस्, मैले थुप्रै पेज प्रिन्ट गरेको थिएँ, तपाईँले देखिरहनु भएको छ, र यो पिडिएफ फाइल बनिसकेको छ। पेज मेकर फाइलमा बनाएका फाइलहरू, जस्तै उदाहरणको लागि तपाईँ पत्रिकालाई प्रिन्ट गर्न चाहनुहुन्छ पिडिएफमा भने, यसमा चाहिँ अलिकति तपाईँले ध्यान दिनुपर्ने हुन्छ। वर्ड फाइल जस्तै सिधै प्रिन्ट गर्नुभयो भने तपाईँले खोज्नुभएको फाइल पिडिएफ नबन्न पनि सक्छ। बन्दा पनि तपाईँका पत्रिकाका केही भागहरू चाहिँ काटेर आउँछ। अहिले प्रेस काउन्सिलमा पत्रिका चलाइरहनुभएका साथीहरूले पिडिएफ फाइल अपलोड गर्नुपर्ने हुन्छ पत्रिकाको, त्यसैले पनि यो तरिका तपाईँको लागि उपयोगी हुनसक्छ। हुन त तपाईँहरूमध्ये धेरैलाई यो जानकारी थाहा छ कसरी पिडिएफ बनाउने भनेर, तर पनि तपाईँ जो भर्खरै सिकिरहनु भएको छ तपाईँको लागि यो जानकारी म दिँदैछु। यदि तपाईँ पिडिएफ फाइल बनाउँदै हुनुहुन्छ भने पत्रिकाको पिडिएफ फाइल कसरी बनाउने र कसरी प्रेस काउन्सिलको वेबसाइटमा हाल्नको लागि चाहिँ उपयुक्त बनाउन सकिन्छ, यसका लागि पनि तपाईँ वर्ड फाइलमा जस्तै सिम्पली कन्ट्रोल प्लस पी थिच्न सक्नुहुन्छ, र त्यस पछाडि तपाईँले देख्नुहुन्छ यहाँनिर विभिन्न प्रिन्टरहरू, यहाँ प्रिन्टर भनेर तपाईँले यसमा चाहिँ माइक्रोसफ्ट प्रिन्ट टु पिडिएफ भन्ने चाहिँ तपाईँले छान्नुपर्ने हुन्छ, र यसमा तपाईँले अप्सनमा जानुपर्छ। अप्सनमा गएर रिड्युस टु फिट भन्ने अप्सन चाहिँ तपाईँले छान्नुपर्छ। 100% गर्नुभयो भने यो काटिएर आउँछ, जसको कारणले गर्दा तपाईँले पत्रिकाको पूर्ण रूप चाहिँ पिडिएफमा पाउन सक्नुहुन्न। तर तपाईँले रिड्युस टु फिट भन्ने अप्सन छान्नुभयो भने यो फिट भएर आउँछ, र यो छानिसक्नु भएपछि तपाईँले सिम्पली प्रिन्टमा क्लिक गर्नुहोस्, र प्रिन्ट पब भन्ने छ, प्रिन्ट पब्लिकेसन, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यसलाई कहाँ राख्ने भनेर तपाईँले फोल्डर छान्न सक्नुहुन्छ। उदाहरणको लागि मैले यहाँ यसलाई टेस्ट 1 भनेर नाम दिएर सेभ गरेँ, टेस्ट 1 भनेर सेभ गरेँ। अब यो यसरी पिडिएफ फाइल कन्भर्ट हुँदैछ, तपाईँले देखिरहनु भएको छ, र अब यो बनिसकेको छ। हामी यसलाई खोलेर हेरौँ। हजुर, तपाईँले यहाँ टेस्ट 1 भन्ने फाइल देखिरहनु भएको छ, र यसलाई खोलेर हेरौँ। अब पिडिएफ बनिसकेको छ,
हेर्नुहोस् यति सजिलैसँग यो पिडिएफ फाइल बनिसकेको छ। तपाईँ पनि यसरी नै सजिलैसँग तपाईँका पत्रिकालाई पिडिएफ फाइल बनाएर प्रेस काउन्सिलको वेबसाइटमा अपलोड गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यो पिडिएफ फाइल बनाउने तरिका तपाईँलाई कस्तो लाग्यो? भिडियो राम्रो लागेमा यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।